नमस्कार सबैजनालाई। मेरो नाम किरण बिके है। आज हामी दिल्लीको गोर्खा भवनमा हामी जमघट भएका छौँ र दिल्ली एनसीआरको दिल्ली गुडगाउँ मा भएको विभिन्न सङ्घ संस्था पार्टी है सबै हामी यहाँनिर गोर्खा भवनमा आज जम्मा भएको छौँ र विशेष गरी यो जुन चाहिँ विगत 15 तारिकको दिन दिल्लीमा जुन चाहिँ एउटा दोहोरो हत्याकाण्ड भएको थियो, दार्जिलिङका दुईजना चेलीहरूको हत्या भएको थियो है, निर्मम हत्या भएको थियो। त्यो हत्यामा अहिले दोषीहरूलाई पक्राउ गरेर जेलमा कस्टडीमा राखिएको छ है र त्यसमा अझै इन्भेस्टिगेसन हुँदैछ। त्यसको विभिन्न कुराहरूलाई लिएर है हामी यहाँनिर आज बसेका थियौँ र यसमा आज प्रमुख रूपले दार्जिलिङबाट सुजला गुरुङका आफ्नो भाइ यहाँनिर आइपुग्नु भएको छ है। उहाँ दार्जिलिङबाट आउनुभएको सुजला गुरुङको छोरा उहाँ आउनुभएको छ दार्जिलिङबाट है, उहाँ परिवार पक्षबाट। र मिना राईको उहाँ हस्बेन्ड यहाँ हुनुहुन्छ है, उहाँ एनबिज्यू पनि यहाँनिर हुनुहुन्छ। र यसरी उहाँको परिवारहरू दार्जिलिङबाट आइसकेपछि उहाँको परिवारहरूले यहाँनिर आएर के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो केसलाई अझै न्यायको लागि के प्रक्रियाहरू हामीले गर्नुपर्ने भनेर उहाँहरूले आएर यहाँनिर उहाँहरूले गुहार लगाइसकेपछि दिल्लीका सबै फिल्डका हामी उहाँ लिगल एक्सपर्टहरू सबै हामी बसेर आज यो विषयमा चर्चा गऱ्यौँ है। यो विषयमा चर्चा गर्दाखेरि अब यसलाई केसलाई फर्दर हामीले के गर्नुपर्छ, कसरी सपोर्ट पुर्याउनुपर्छ। हुन त डे 1 देखि नै यहाँका दिल्लीका विभिन्न सङ्घ संस्थाहरू इन्डिभिजुअलहरू यहाँनिर खटिराखेको छ यो केसलाई लिएर है, सबै चिन्तित छौँ। त्यसमा अझै हामीले के गर्नु सकिन्छ भन्ने कुरोहरूमा आज चर्चा भयो र त्यसमा विशेष कुरो चाहिँ के भयो भन्दाखेरि आज यहाँनिर जति पनि केसमा जुन प्रकारले क्लोजिङ देखाइराखेको छ, दिल्ली पुलिसको जुन चाहिँ स्टेटमेन्ट आइराखेको छ है, त्यसमा असन्तुष्टि पनि जाहेर गरेको छ है। यहाँनिर परिवार पक्षले र यहाँनिर सङ्घ संस्थाहरूको तर्फबाट एउटा असन्तुष्टि पनि छ। जुन प्रकारको यहाँनिर नरेटिभ जुन प्रकारको देखाइँदैछ, जुन प्रकारले यो केसको क्लोजिङ देखाइँदैछ त्यो असन्तुष्टिजनक छ है, त्यसमा हामी सन्तुष्ट छैनौँ। र त्यसमा हामीले के कसरी गर्नु सकिन्छ भन्ने कुराहरू उहाँ हाम्रो प्रेमजी हुनुहुन्छ, लिगल एक्सपर्ट हुनुहुन्छ प्रेम छेत्रीज्यू है, र उहाँले आएर आज थुप्रै हामीलाई लिगल चिजहरू कसरी गर्नुपर्छ भन्ने उहाँले हामीलाई बताइदिनु भयो। हुन त डे 1 देखि उहाँ पनि यसलाई फलो गरिरहनु भएको छ र अहिले चाहिँ आएर उहाँले यहाँनिर सबैको अगाडि अफिसियली उहाँले एनाउन्स गरिदिनु भयो कि यो केसलाई हाम्रो लिगल टिमले हामी ह्यान्डल गर्छौँ भनेर उहाँले गरिदिनु भयो है। र उहाँले प्रेमज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँले अगाडि आएर यसलाई जति पनि लिगल प्रक्रियाहरू छ अगाडिको उहाँले गरिदिनुहुन्छ है यसमा, र त्यसको लागि उहाँलाई पनि धन्यवाद। र त्यो लिगल उयसमा चाहिँ हामीले के गर्ने अब अगाडिको फर्दर प्रोसेसहरू एक दुईवटा उहाँले सुझाव गरेको अनुसारले हामीले यहाँनिर आज 15 जनाको एउटा टिम बनाएका छौँ। दिल्लीबाट विभिन्न एरियाबाट विभिन्न क्षेत्रबाट काम गरिरहेको 15 जना व्यक्तिहरूलाई लिएर त्यसमा नारीहरू पनि लिएर है हामीले 15 जनाको टिम बनाइराखेको छौँ कोअर्डिनेसन को लागि है। र एउटा त्यो टिमले चाहिँ अब अगाडि फर्दर के कसरी गर्नुपर्ने भन्ने कुरोहरू कोअर्डिनेट गर्नेछ त्यो टिमले, र त्यो टिमले कोअर्डिनेट गरेर लिगल एक्सपर्टहरूसँग हामीले जोगाजोग गरेर यो केसलाई अगाडि फर्दर लानेछौँ। त्यसमा हाम्रो फर्स्ट स्टेप चाहिँ के हुनेछ भन्दाखेरि यो चार्जसिट दायर हुनुभन्दा अगाडि हामीले एउटा असन्तुष्टि हाम्रो पत्र कि यो एङ्गलले पनि इन्भेस्टिगेसन हुनुपर्छ र अहिलेसम्मको इन्भेस्टिगेसनमा चाहिँ यो पोइन्टहरू छोडिएको छ भनेर त्यो हामीले राख्नेछौँ। त्यो पोइन्टहरूमा चाहिँ के छ भन्दाखेरि जस्तै त्यो जुन चाहिँ इन्सिडेन्ट भयो, इन्सिडेन्टको फर्स्ट आवरदेखि नै म त्यहाँनिर प्रेजेन्ट थिएँ है, आयोदेखि लिएर एसएचओदेखि लिएर त्यो सबैसँग त्यहाँनिर मैले पर्सनली पनि बात गरेको हो त्यहाँनिर गएर है। र त्यो कुरोमा वा एफआईआरमा कहीँ पनि रोबरीको केही पनि उल्लेख नै थिएन है, रोबरी भएको कुरा कहीँ पनि उल्लेख थिएन त्यहाँनिर, त्यो कतिवटा कुरोहरू छ। अन्त त्यसले गर्दाखेरि अहिले तर जुन चाहिँ क्लोजिङको टाइममा आउँदाखेरि कतिवटा कुरो मिलेन, एफआईआरको स्टेटमेन्ट र त्यो अहिले क्लोजिङ स्टेटमेन्ट मिलेको छैन, त्यसमा कतिवटा असन्तुष्टिहरू छ। त्यो माथि हामीले एउटा पत्र लगेर हामीले दिनेछौँ यो 15 जना ग्रुपले है। अनि त्यो पछाडि जब चार्जसिट फाइल भइसक्छ कोर्टमा गएपछि त्यो के जे पनि त्यसको लिगल प्रोसिडिङ छ त्यसलाई उहाँ लिगल टिमले हेर्नुहुनेछ है। त्यही भयो। अन्त आजदेखि यसरी एउटा राम्रो प्रकारले यो केसमा डेभलप भइराखेको छ। सबैजना नै आज बिहानदेखि आएर यहाँनिर गोर्खा भवनमा तपाईँहरूले देख्नुहुँदैछ हामी सबैजना नै यहाँनिर बसिराखेको छौँ है। सबै चिन्तित छ यस्तो केसहरू, किनभने बारम्बार यस्तो केसहरू भइराखेको छ र अब उपरान्त यस्तो केसहरू नहोस् भन्नको लागि हामी सबैजना नै अगाडि आएर हाम्रा चेलीहरू हामी सबैजना दाजुभाइहरू सबैजना आएर यहाँनिर यसलाई हेल्प गरिरहेको छ र उहाँ परिवार पक्षहरू हामीसित हुनुहुन्छ र यो सबै
हामी दार्जिलिङवासी सबैलाई पनि यो यहाँबाट यो च्यानलको माध्यमद्वारा हामी जनाउन चाहन्छौँ। दार्जिलिङको एनजिओहरू, दार्जिलिङको सङ्घ संस्थाहरू उहाँहरूले पनि धेरै एक्टिभली अगाडि आएर काम गर्दै गरेको र कतिवटा स्टेटमेन्टहरू दिइराखेको हामीले देखिराखेका छौँ। र उहाँहरूलाई पनि हामी के ब्रिफ गर्न चाहन्छौँ भने उहाँको परिवारहरू, उहाँको छोरा, उहाँको भाइहरू, बुढाहरू यहाँनिर हामीसित छन् र उहाँहरूलाई हामीले सक्दो सहयोग पुर्याउने यो हामीले प्रक्रिया गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। र त्यसमा एउटा कुरा म मेन्सन गर्न चाहन्छु, दार्जिलिङ प्रेस गिल्डबाट एउटा प्रेस कन्फरेन्स हामीले देख्नु पायौँ है। डिएनए भनेर दार्जिलिङको 11-12वटा कतिवटा एनजिओहरू मिलेर एउटा डिएनए बनाएर डिएनएको तर्फबाट एउटा स्टेटमेन्ट देख्यौँ। त्यो स्टेटमेन्टले धेरै असन्तुष्टि त्यसले पनि फैलाएको छ। र म उहाँहरूलाई डिएनएका सदस्यहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले कुनै पनि स्टेटमेन्ट दिँदाखेरि, कुनै पनि प्रक्रिया उहाँहरूले पहल गर्दाखेरि पहिला राम्रोसँगले इन्भेस्टिगेसन गर्ने है, सबैसँग बुझ्ने। जुन चाहिँ हेडलाइन न्युजले देखायो कि सुजला गुरुङको पति एनबी प्रधानलाई चाहिँ गुडगाउँको कुनै पार्टीको मान्छेले धम्काउने कुरा गर्दैछ भनेर जुन चाहिँ देखायो, त्यो साँच्चै एउटा असन्तोषजनक त्यो एउटा स्टेटमेन्ट थियो है। त्यसले गर्दाखेरि कति भाइ बहिनीहरूको मन पनि दुखायो, किन अब सबैले यस्तो बेलामा हामीले के गर्नु सकिन्छ, कसरी हेल्प गर्न सकिन्छ भनेर सबै चिन्तित भएर अगाडि आएर स्वेच्छाले अगाडि आएर हेल्प गरिराखेको बेला यस्तो स्टेटमेन्टहरूले धेरै कुराहरू बिगार्नु सक्छ। त्यसले गर्दाखेरि उहाँहरूले यो कुरोहरू सोचेर सम्झेर गर्नुपर्छ। दिल्लीमा त्यस्तो केही पनि छैन। दिल्लीमा यो मात्रै पहिलो केस होइन, दिल्लीमा कति साल पहिलादेखि हाम्रो सिनियर हाम्रो मनोज शङ्करज्यूहरू यहाँनिर बसिराख्नु भएको छ। उहाँहरू धेरै साल पहिलादेखि उहाँ हाम्रो एसके विश्वकर्माज्यूहरू हुनुहुन्छ है, यहाँ लोप्साङ लामाज्यूहरू हुनुहुन्छ हामीसँग यहाँ कति धेरै सालदेखि हाम्रो उमेरभन्दा ज्यादा उहाँहरूले यहाँनिर सोसियल काम गरेर बसिराख्नु भएको। यसरी जसलाई पनि पर्दा मर्दा यसरी हेल्प गरेर आइराख्नु भएको। र दिल्ली कसैलाई पनि हेल्प गर्नुको लागि यहाँ दिल्लीको सङ्घ संस्था हामी इन्डिभिजुअल लेभलमा पनि कहिले पछि हटेको छैन। हामी सबैले मिलेर यस्तो केसेसमा हेल्प गरिराखेको छौँ। र यो केसमा पनि हामीले सके जति जेथाशक्ति सबै कुरो नै गरिरहेको छौँ। लिगल एस्पेक्टदेखि लिएर सोसियल एस्पेक्टदेखि लिएर उहाँहरूलाई पर्सनल हेल्प पनि यहाँनिर उहाँहरूलाई आज अफर पनि गर्नुभयो परिवारहरूलाई कि उहाँ घनश्यामज्यू हुनुहुन्छ कि यहाँनिर बसेर तिमीहरूले केस लड्नु पर्छ, यहाँनिर बस्नुपर्छ भने तिमीहरूलाई खाने पिउने बस्ने व्यवस्था समेत हामी गरिदिन्छौँ भनेर यहाँनिर बसिराखेको छ है। र उहाँहरूलाई लिगल कस्तो सपोर्ट चाहिन्छ त्यसको लागि पनि छ। उहाँहरूलाई परिवार पक्षलाई यहाँनिर बस्नु खानुको समस्या छ भने त्यो पनि यहाँनिर गरिदिने यहाँनिर उयो छ है। र सबै गरिराखेको छौँ। र एउटा निवेदन चाहिँ के छ भनेदेखि फेसबुक, व्हाट्सएपमा, सोसियल मिडियामा यो केसलाई लिएर केही इन्भेस्टिगेसन नगरिकन त्यस्तो मिथ्याहरू चाहिँ नफैलाइदिनु होला, कुनै भ्रमहरू नफैलाइदिनु होला जसले चाहिँ यो केसलाई कमजोर बनाउन सक्छ। त्यसले गर्दाखेरि जे पनि छ तपाईँले इन्भेस्टिगेसन गरेर अहिले 15 जनाको टिम बनिएको छ। त्यो 15 जनाको टिम हामी सार्वजनिक गर्नेछौँ। उहाँहरूसँग तपाईँहरूले सम्पर्क गरेर यो केसको बारेमा जान्न सक्नुहुनेछ। र कुनै पनि कुरोलाई सोसियल मिडियामा ल्याउनुभन्दा सर्फेस गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले राम्ररी प्रोपर इन्भेस्टिगेसन चाहिँ गरिदिनु होला भन्ने निवेदन गर्दछौँ। धन्यवाद। नमस्ते। म जुन केसमा दिल्लीमा जुन केस सुजला गुरुङको हत्या भएको छ र उहाँको म एउटा पीडित भाइ निर्मल गुरुङ आज म यो दिल्ली गोर्खा भवनमा आज हाम्रा दिल्लीका सबैजना गोर्खे दाजुभाइहरू र हरेक सङ्घ संस्थाका र यहाँ लिगल एडभाइजरहरू उहाँहरूसँग र हाम्रा सबै गोर्खे दाजुभाइहरूसँग उहाँहरूलाई हामी आज एउटा हेल्प माग्नको लागि यहाँ दार्जिलिङबाट यहाँ दिल्लीमा आएका छौँ। र यहाँ आज हामीलाई सबैजनाले है हाम्रा गोर्खे दाजुभाइहरूले र सबै सङ्घ संस्थाहरूले हामीलाई आज हेल्प पुर्याउनुमा धेरै मद्दत गरेको छ। त्यसै कारणले गर्दा आज सबै हाम्रा गोर्खे दाजुभाइहरूलाई र सङ्घ संस्थाका दाजुभाइहरूलाई सबैजनालाई म है धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूले यो नसोचिदिनु होला कि यो केसमा हामी यो केस लड्नको लागि र छानबिन गर्नुको लागि हामी यहाँनिर दिल्लीमा आएका छौँ। र यो कुनै अफवाहहरू तपाईँहरूले सुन्नुहुन्छ होला कि यहाँ त्यसो भइरहे यहाँ उसो भइरहे त्यो नसुनिदिनु होला। र आज हामी प्रपरली नै यहाँनिर हामी जानकारी लिन आएको छौँ र जानकारी पनि पायौँ र राम्रोसँगले हामीलाई एउटा यो केसलाई कसरी अगाडि बढाउने भन्ने कुरो हामीले एउटा सुझाव पायौँ। र यो सुझावलाई चाँडैभन्दा चाँडै सुझावलाई अगाडि बढाउने यो कुराले र संस्थाहरूले
हामीलाई साथ दिएको छ र तपाईँहरूले र मेरा सबैजना परिवारहरूले पनि तपाईँहरूले पनि सुर्ता नमानिदिनु होला कि आज यहाँनिर दिल्लीमा है जुन चाहिँ सुजाला गुरुङको र उहाँको साथी हुनुहुन्छ होइन, जुन चाहिँ मिना राईज्यू, उहाँको पनि परिवारहरूले पनि यो कुनै पनि नराम्रो नसोचिदिनु होला कि कसैले हाम्रो लागि कसैले न्यायको कुरा राम्रोसँगले गरेको छैन भनेर तपाईँहरूले निढुक्कसँगले बसिदिनुहोस् कि हाम्रा सबै कामहरू अहिले एकदम राम्रोसँगले भन्दा अझै राम्रोसँगले उहाँहरूले गरिदिने हामीलाई आश्वासन दिनुभएको छ। कामलाई अगाडि बढाउने उहाँहरूले हामीलाई एकदम विश्वास दिनुभएको छ र हामीलाई पूर्ण विश्वास छ कि हाम्रा यी चेलीहरूले अवश्य नै न्याय पाउनेछन् र तपाईँ भोलिको दिनमा हाम्रा चेलीहरू अरू पनि चेलीहरू छन् र कहीँ पनि यस्तो घटना नहुने छन् भनी हामीलाई पूर्ण विश्वास छ र तपाईँहरूले यति नै भन्दै है म आज यो हाम्रा गोर्खा दाजुभाइहरूलाई र यो हरेक संस्थाका दिल्लीका संस्थाका दाजुभाइहरूलाई र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ मिनाको हस्बेन्ड हो र यहाँ संस्थाको रूपमा यहाँ अहिले जुन भइरहेको छ उहाँहरूले राम्रै गर्नुहुँदैछ। त्यसै नमस्ते है, मेरो नाम चाहिँ दर्शन गुरुङ, म सुजाला गुरुङको चाहिँ छोरा र आजको दिनमा आज होइन हिजोको दिनमा हामी दिल्ली आइपुगेको थियौँ है मम्मीको यो घटना सुनेर। त्यो घटनाबाट हामीले के हो कसो हो भन्नुको लागि चाहिँ त्यही बुझ्नुको लागि चाहिँ हामी हिजो आएको दिल्ली आइपुग्यौँ र त्यही बेलुका मैले मेरो दादा हुनुहुन्थ्यो है यहाँ दिल्लीमा रवि दा हुनुहुन्थ्यो, उहाँलाई मैले फोन गरेँ अनि उहाँकोबाट मैले हेल्प मागेँ कि दादा हामी त आइपुग्यौँ दिल्ली, यहाँ को छ, हामी को पनि छैन र पनि यहाँ गोर्खे दाजुभाइहरू हुनुहुन्छ होइन, सबैलाई एकबाट हेराइदिनु म हेल्प माग्छु भन्ने कुराले गरेँ र आज सबैजना यहाँ गोर्खे दाजुभाइहरू होइन एनजिओको मान्छेहरू आउनुभएको छ, मेम्बरहरू इच एन्ड एभ्री वानलाई सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म त्यही भन्छु कि यो केसमा चाहिँ मम्मीको केसमा चाहिँ जे दुर्घटना भयो होइन त्यसमा 5 जना आरोपीहरू पक्रिसकेको छ कल्पितलाई, तर उहाँहरूलाई पक्रेर मात्रै यो हामीले पक्रेर मात्रै पनि हुँदैन होइन, यसमा चाँडोभन्दा चाँडो हामीले कल्पितलाई चाहिँ सजाय दिनु पर्नेछ हो। तर अब सजाय पनि यस्तो कुरा होस् कि जसमा कि हाम्रो मम्मीहरूले शान्ति पायोस्, आत्मालाई शान्ति पायोस्, काँडोभन्दा काँडो एकदम छिटोभन्दा छिटो चाहिँ त्यही सजाय पाउने चाहिँ म यहाँ माग गर्छु है र सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार, म एनडी प्रधान बोलेको, सुजालाको सेकेन्ड हस्बेन्ड। 2018 में हामीले शादी गरेको थियौँ बिहा कि आज जनपुरा एक्सटेन्सन K42 नई दिल्लीमा बेरमी तरिकाले हाम्रो दुईजना चेलीहरूलाई मार्यो। मेरो मिसेस थियो, उहाँको पनि मिसेसै हुनुहुन्थ्यो र यो केसमा अहिलेसम्म राम्रोसँगले इन्भेस्टिगेसन भएको थिएन। अब अझै हुन्छ कि भनेर हाम्रो सबै संस्थाको दाजुभाइहरू, दिल्लीमा बसेको चेलीबेटीहरू, सबै गोर्खे दाजुभाइहरू आजको दिनमा हामी दिल्ली गोर्खा भवनमा सबै एकट्ठा भएर एकमत भएर हामीले आज मिटिङ गऱ्यौँ र यो मिटिङको मकसद चाहिँ यही हो कि हामीले जुन मिटिङ राख्दैछौँ यो मिटिङमा यो दुईजना हाम्रो छोरी चेलीहरू हो। मेरो त मिसेस हो, सबैको छोरी चेली नै लाग्छ, मेरो मिसेस हो र अरूको चाहिँ छोरी चेली नै लाग्छ र यिनीहरूले छिटोभन्दा छिटो न्याय पाओस्। पुलिस प्रशासनदेखि लिएर सबैले काम त गरिरहेछ, तर हामी अलिकति अनकम्फर्टेबल मागिरहेको छौँ कि हाम्रो पुरा भएको छैन, राम्रो लागेको छैन। यसमा चाहिँ सबै मानिसहरूले हामीलाई सहायता दिनुहुँदैछ र सबैलाई म रिक्वेस्ट गरेर नै भन्दैछु कि यो केसलाई चाहिँ सबै मिलेर हामीले फास्ट ट्र्याकमा हालेर अझै अगाडि छिटोभन्दा छिटो बनाउने कोसिस गरिरहेको छौँ। हाम्रो एडभोकेटज्यूले पनि आउनु भएर भन्नुभएको छ यस्तै कामहरू कि हामीलाई सन्तोषजनक दिएको छ र आज सन्तोषी पनि अलिकति भयो
कि अब सन्तुष्टि त पुरा त भएको छैन, किनभने सजाय पाउन हामीलाई डर नै छ। र यो चिजहरूमा चाहिँ तपाईँहरूले पनि सबैले जति पनि मिडियाको तर्फबाट तपाईँहरूले देख्नुहुन्छ र बुझ्नुहुन्छ, सबैले नै म आग्रह गर्छु कि सबैलाई नै छिटोभन्दा छिटो न्याय पाओस्। हाम्रो अझै एउटा कुरा म भन्न चाहन्छु कि जो हाम्रो दार्जिलिङबाट मलाई डिएनए दार्जिलिङ नेसनल यस्तो च्यानलबाट डिएनए भनेर मलाई फोन गर्नुभएको थियो। उहाँबाट मलाई कतिवटा कुरोहरू मलाई सोच्नुभयो संस्थाहरूले, र यो कुरोमा तपाईँहरूले कास गर्नुभएछ। तर मलाई अलिक यो ठिक पनि लागेन, किनभने नसोधिकन नै तपाईँहरूले गरिदिनु भएछ। तर यो जति पनि भएको थियो, जो पनि आजको दिनमा हामीले बसेर गिलासी सबै नै हामीले चाहिँ खत्म गऱ्यौँ। यसमा चाहिँ कसैसँग पनि रिस राग र कसैसँग नराम्रो प्रकारको त्यस्तो छल कपट भन्ने कुरो चाहिँ राखेको चाहिँ छैन। जति पनि हाम्रो दाजुभाइहरू मलाई सहयोग पुर्याइराख्नु भएको छ, यो सबै तपाईँहरूसँग बात भइरहेको थियो। र यो बिचमा तपाईँहरूले कुनै पार्टीबाट, मैले त नाम त लिएको थिइनँ, तर तपाईँहरूले पार्टीको नाम हालिदिनु भएछ। पार्टीको नाम भन्नु बित्तिकै दार्जिलिङदेखि दिल्लीमा त सबैभन्दा पहिला त तपाईँलाई थाहा भइरहेकै कुरो हो कुन चाहिँ पार्टीले कहाँ के गर्दैछ भनेर। तर तपाईँहरूले पार्टीको नाम लिनु बित्तिकै नै उहाँबाट मलाई सबैले नै फोन गरेर भन्नुभयो कि तपाईँले यस्तो किन गर्दै। तर मैले कहिले पनि पार्टीको नाम लिएको थिइनँ। डिएनएबाट तपाईँहरूले फ्ल्यास गर्नुभएको रहेछ कि पार्टीले यो गरे भनेरमा मलाई यस्तो यो गरेको छैन। मलाई सङ्गठनले यही गर्दैछ, सहायतै गरिरहेको छ अहिलेसम्म। अब पछि पनि गर्छु भनेर अझै हामी अगाडि बढिरहेको छौँ। र सबैलाई नै मबाट चाहिँ धन्यवाद दिन्छु। थ्याङ्क यू। विशेष गरिकन म मनोज शेखर है, म के भन्न चाहिरहेको छु भनेदेखि सुरुको दिनदेखि लिएर आजसम्म कतिजनाले व्यक्तिगत तौरमा र कतिवटा सङ्घ सङ्गठनहरूले यो घटनामाथि दुईजना चेलीहरूको जुन चाहिँ दोहोरो घटना भएको थियो, हत्याकाण्डको घटना भएको थियो, त्यो घटनामाथि सबैले नै आफ्नो प्रकारले कार्य गरिरहेको छ र हामी गरि पनि रहन्छौँ। हिजो अस्ति मात्रै हामीले एउटा च्यानलद्वारा हामीले दार्जिलिङमा एउटा भएको प्रेस कन्फरेन्स हामीले सुन्नु सक्यौँ, हामीले त्यसमा बुझ्यौँ र कतिवटा कुरोहरू त्यसमा जो दिल्लीमा भएकै थिएन त्यो घटनामा त्यहाँ उल्लेख गरिएको थियो। त्यसले गर्दाखेरि दिल्लीमा जो व्यक्तिहरू लिएर सङ्घ सङ्गठनहरूले काम गरिरहेको छ, जुन मान्छेहरूको यो प्रकारको चाहिँ दार्जिलिङमा बसेर दार्जिलिङबाट हाम्रो कतिजना च्यानलहरूले दाजुभाइहरूले जेरो ग्राउन्डको विषयमा थाहा नगरिकन यसरी कतिवटा कुरो भन्दाखेरि यहाँ दिल्लीमा काम गर्ने मान्छेहरूको मोरल डाउन हुन्छ। त्यो कुरो तपाईँहरूले एकदम स्पष्ट तौरमा तपाईँहरूले बुझिदिनुहोस्। दिल्लीमा विभिन्न प्रकारको सङ्गठन छ। म खुदै पनि यहाँ 40 सालदेखि हामीले यहाँनिर सोसियल काम गरेर आएको छौँ। विभिन्न प्रकारको हामीले काम गऱ्यौँ, दुःखभन्दा दुःखको काम हामीले गऱ्यौँ। यतिसम्म यो च्यानल माध्यमबाट भन्नु सुहाउँदैन होला। र हामीले बाटोबाट सम्म मान्छे बिमारी उठाएर हस्पिटल पुऱ्यायौँ। हस्पिटलबाट हामीले त्यो मान्छे बितिसकेपछि हामीले के अरे शमशान घाटमा पुऱ्यायौँ। कतिजना यस्तो व्यक्तिहरू हामीले भेट्यौँ जुन मान्छेहरूमा चाहिँ कात्रो किन्ने पैसा सल्मान थिएन, त्यो कात्रो किन्ने पैसा सल्मान थिएन। त्यो पनि दिल्लीमा बस्ने मान्छेहरूले नै हामीले के अरे त्यो एरेन्जमेन्ट गरेर हामीले कतिवटा कामहरू गरेको छौँ अघि। र त्यो कारणले गर्दाखेरि कुनै पनि माध्यमबाट, कुनै पनि च्यानलबाट या कुनै पनि पत्र पत्रिकाबाट कुनै कुरो आउँछ भनेदेखि त्यो कुरो चाहिँ तपाईँहरूले सोचेर सम्झेर बुझेर मात्रै तपाईँहरूले त्यो कुरोलाई बोलिदिने हामी यहाँबाट व्यक्तिगत तौरमा म र यहाँ उपस्थित भएर जम्मै सङ्घ सङ्गठनका व्यक्तिहरूबाट हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। र दिल्लीमा हामीले आजसम्म कुनै पनि हामीले यो हेऱ्यौँ न त्यो कुन चाहिँ पार्टीमा थियो, कुन चाहिँ समुदायसँग त्यो मान्छे सम्बन्धित छ या कुन अर्गनाइजेसनसँग त्यो मान्छे हामीले कहिले पनि हामीले एउटै सिङ्गो चिज हेर्नु, त्यो हो गोर्खा भनेर। हामीले गोर्खा भनेर हामीले सपोर्ट गर्छौँ र आज मात्र होइन, हामीले पहिलेदेखि गरेर आएको र भविष्यमा पनि हामी अवश्य नै गर्नेछौँ। अर्को कुरो के भन्नु छ भनेदेखि मेरो कुनै पनि व्यक्तिहरूले यो प्रकारको कुनै पनि कम्युनिकेसन गर्छ भनेदेखि डाइरेक्टली पुलिस प्रशासनसँग कम्युनिकेसन गर्नुभन्दा पहिले कमसेकम आज एउटा 15जना बडीको एउटा 15जना मान्छेको एउटा कमिटी गठन भएको छ। त्यो कमिटीमाथि त्यो कमिटीलाई तपाईँहरूले सम्पर्क गर्नु होला र उहाँहरूबाट जानकारी पाएर मात्रै तपाईँहरूले त्यो बारेमा तपाईँहरूले आफ्नो विचार व्यक्त गर्नुहोस् भन्ने पनि हामी यहाँबाट अनुरोध गर्दछौँ। र हामी अर्को कुरो के पनि अनुरोध गर्दछौँ भनेदेखि हेर्नुहोस्,
परेको घडीमा त्यो परिवारलाई जति चोट लागेको छ त्यति चोट हामी सबैलाई नै लागेको छ र हामी भरपुर जो पनि हुन्छ हाम्रो पक्षबाट हामी जो पनि जो सहयोग गर्नु हामी तयार छौँ। हामी त्यसमा हामी गरेको पनि छौँ, हामी गर्छौँ पनि। र तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ होइन, सहयोग गर्नु सक्नुहुन्छ। तर तपाईँहरूले जुनै पनि विषयमा जुनै पनि कुरो सहयोग गर्नुहुन्छ भनेदेखि आजको जुन चाहिँ 15जना कमिटीको एउटा बडी बनिएको छ, एउटा समूह बनेको छ, उहाँहरूसँग सम्पर्क गरे पश्चात मात्रै तपाईँहरूले त्यो कुरोको लागि तपाईँहरूले निर्णय लिनुहोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद। सबैलाई नमस्कार है। म चाहिँ यहाँबाट एउटा के मेसेज दिन चाहन्छु भने जति पनि हुन त अब एउटा गोर्खालाई पर्दाखेरि है संसारभरि छरिएको गोर्खालाई एउटा चोट पुग्छ है। एउटा परदेशमा बसेर सबै गोर्खाले जुनै पनि एउटा दुःखद घटना होस् है, एउटा कोही पनि अब केही पनि घटना घटोस् र हामी साथमा साथ काँधमा काँध मिलेर नै हामी अगाडि बढेको हुन्छौँ है। र म जति पनि दार्जिलिङबाट जो पनि सोसियल मिडिया हुनुहुन्छ है, जो पनि सङ्घ संस्था हुनुहुन्छ, एनजिओकोहरू हुनुहुन्छ, उहाँले चाहिँ इन्डिभिजुअल फोन कसैले यहाँबाट गयो भने त्यो इन्डिभिजुअल फोनको मुताबिकमा कुनै पनि यसरी सोसियल मिडियामा फ्याँक्नु भएन है। पहिला यहाँनिर दिल्लीमा पनि हाम्रो सङ्घ संस्थाहरू छ है, एउटा गोर्खाको एउटा सबै सङ्घ संस्था मिलेको छ। पहिला तपाईँहरूले उहाँहरूसँग कोअर्डिनेटर गर्नुहोस्, खास न्युज के हो है, कोअर्डिनेटर गरेर त्यो सबै वाद विवाद गरेर मात्रै तपाईँहरूले त्यो एउटा जुन मेसेजहरू छ त्यो फ्याँक्नुहोस्। हुनु त अब दार्जिलिङमा बसिसकेपछि एउटा गोर्खालाई घटना घटिसकेपछि चाहिँ अब पिर भन्ने कुरो चाहिँ सबैलाई हुन्छ है, टेन्सन हुन्छ। न्याय त पाउनै पर्छ दुई चेलीले। त्यो न्यायको लागि हामी एक गोर्खा सबै दिल्ली गुडगाउँ हरियाणा मिलेर चाहिँ गोर्खा बसोबासो गर्छौँ। हामीलाई त्योभन्दा अझै पनि होइन टेन्सन छ। यहाँ चेलीबेटीहरूको मात्रै घटना हुँदैन, हामी खुदै पनि स्वयं पनि सेफ हुँदैन। र म यति नै भन्छु, तपाईँहरू सबै गोर्खा मिलेर है, हामी परदेशमा बस्ने जो दिल्लीवासी ज्यादा से ज्यादा त दिल्लीमा मात्रै त्यो घटना सुनिन्छ, हुनु त अरू जग्गा पनि हुन्छ। तपाईँहरूले पनि हामी दिल्लीमा बस्ने गोर्खाहरूको लागि केही सेफ कस्तो प्रकारले हुन्छ त्यो सोच्नुहुन्छ भने त्यो सोचेर चाहिँ हाम्रो सेफको लागि तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। र इन्डिभिजुअल फोन गरेर तपाईँहरूलाई कसैलाई एनजिओलाई पनि फोन गरेर त्यसको मुताबिकमा चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई है, दुई हात जम्ले हात जोडी म रिक्वेस्ट गर्छु। त्यो त्यसको मुताबिकमा चाहिँ तपाईँहरूले स्टेटमेन्ट चाहिँ यस्तो नदिनुहोस् होला। हामी एकै भएर चाहिँ हामीले अहिलेसम्म चाहिँ यो काम चाहिँ गरिरहेको छौँ। नमस्कार, जय गोर्खा।